श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्तिः पूजामूलं गुरुर्पदम् मन्त्रमूलं गुरुर्वाक्यम् मोक्षमूलं गुरुकृपा। यं शैवासमुपासते शिवैते ब्रह्मेति वेदान्तिनो बौद्धा बोधयति प्रमाणपटवः करतेति नैयायिका। अरहन्नित्यधजैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसेते यदुमुषु पुरुषा भुङ्क्ते गुणानसो रसषोडशात्मका सोलाङ्कृशिष्ट भगवन् वचांसि मे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यया सर्वमिदं व्याप्तं जगदस्थावरमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। पञ्चगावसमुत्पन्ना मध्यमाने महोदधौ तासां मध्ये तु यानन्दा तस्य देव्यै नमो नमः। सर्वकामदुघे देवी सर्वतीर्थाविषेचिनी पावनी सुरभि श्रेष्ठी देवी तुभ्यं नमो नमः। बोले भक्तवत्सल भगवान की जय हो। गौ माता की जय हो। कृष्ण कन्हैया लाल की जय हो। हिंदू सनातन धर्म की जय हो। गौ माता की रक्षा हो।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरुणालय भक्तवांश कल्पतरु तड़िदिति विनंदी पीताम्बरधारी वागंबरधारी श्री भोले बाबा का चरण कमल में वंदना गर्दै परम वंदनीय उन्हीं परमात्मा परमेश्वर भगवान श्री कृष्ण का चरण कमल में वंदना गर्दै उन्हीं जगत की साक्षात गौ माता जो हमारी आमा भन्दा पनि अत्यंत प्यारी सबै को रक्षा करने वाली सबै को रक्षा में तत्पर रहने वाली भगवती गौ माता का चरण कमल में वंदना गर्दै आज परमात्मा को अनुकंपा भगवान को कृपा प्रसाद इन्हें गौ माता र गौ गंगा का निमित्त दुई चार शब्द राख्न का लागि इंटरनेट का माध्यम द्वारा हजुरहरूसँग जोडिने यो अवसर प्राप्त भएको छ। देश विदेश में रहेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय में रहेर यिनै आज सुंदर लाइभ प्रसारणलाई हेरिरहनु हुने अनुसंधान गरिरहनु हुने यो कोभिड-19 को अत्यंत दुर्भाग्य अवस्था में अत्यंत दुख को अवस्था में जुन सत्संग गर्ने सौभाग्य सबैलाई प्राप्त भएको छ र यो सत्संगमा सहभागी बन्नुहुने भक्तिमती माताहरू भावमयी पिताहरू धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू श्रद्धेय गुरुवर्गहरू विद्वत वर्गज्यूहरू हर क्षेत्रमा रहेर हर कार्यमा रहेर आफ्ना आफ्ना कार्यलाई सम्हालिरहनुहुने आदरणीय व्यक्तित्वहरू समाजसेवी व्यक्तित्वहरू धर्मानुरागी सज्जनवृन्दहरू परमात्माको अनुकम्पा भगवानको कृपा प्रसाद आज जसले यो कोभिड-19 को अवस्थामा दुःखदको अवस्थामा आज सत्संगहरू गर्ने आज पुराणहरू लाउने अवसर सबै गुमेको छ। आज हामी सबै एकै ठाउँमा भेला हुने अवसर छैन। आफै डराउनु पर्ने अवस्था छ। हुन त हो जन्म भएपछि मरण निश्चित छ, तर पनि हामी मर्न डराउनु परेको छ। त्यही अवस्थामा पनि आज घरैमा रहेर घरैमा बसेर सत्संग गर्ने अवसर प्रदान गर्नुभएको छ। गुरुवरले उहाँप्रति कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। राधे राधे को नमन गर्न चाहन्छु र तपाईहरुप्रति पनि म राधे राधे अर्पण गर्न चाहन्छु। हजुरले स्वीकार गरिदिनु होला र हजुरहरू जहाँ जहाँबाट जोडिनु भएको छ, जहाँ जहाँबाट जोडिदै हुनुहुन्छ, पक्कै पनि आफ्नो ठाउँको पनि नाम लेखिदिनु होला, ठेगाना लेखिदिनु होला र हजुरले पनि शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो बाणीलाई सबैतिर छरिदिनु होला। गौ र गंगा जुन यो प्रसंग म माथि गुरुजीले अर्पण गर्नु भएको छ, वास्तविकता हाम्रो जीवन मनुष्य जीवन त दुर्लभ जीवन हो। हामी सबैले भन्ने गर्छौं मानुषो दुर्लभो जीव देहिनाम क्षणभङ्गुर। हाम्रो जीवन दुर्लभ छ। 84 लाख मध्येको अत्यन्त पवित्र जीवन हो मानव जीवन। यो सबै हामीलाई थाहा छ गुरुवर, हजुरहरू सबैलाई पनि थाहा छ। त्यसमा पनि हाम्रा सरल प्रवक्ता, मिजाज व्यक्तित्व, समाजसेवी व्यक्तित्व, सबैका मन मस्तिष्कमा रमाउनु हुने आदरणीय गुरुवर घनश्याम खनालजी, उहाँले साह्रै धेरै कथा प्रसंगहरू हजुरलाई स्मरण गराइसक्नु भएको छ। उहाँसँग धेरै नजिक त म पनि थिइन, तर एकचोटि शताक्षी धाममा जो नन्दकिशोर भारद्वाज आदरणीय गुरुवर जुन पुराणको आयोजना उहाँले गर्नुभएको थियो, ठुलो पुराण थियो, कोटी हवन लक्ष्य हवन थियो, कोटी हवन थियो। त्यही सबैमा थोरै उहाँसँग सत्संग गर्ने सौभाग्य प्राप्त भएको थियो। सताम सज्जनानाम सँगै सत्संग। कति मिठास छ सत्संग, कति आनन्द छ सत्संग, विचार गर्नु होला। हो थोरै समयमा धेरै ज्ञान मैले पनि प्राप्त गरेको थिएँ उहाँबाट। आज त्यही अवसरमा उहाँले पनि मलाई थोरै ज्ञान बाँड्ने अवसर प्रदान गर्नुभएको छ। गुरुहरूको अगाडि हामी चेलाको त के नै पो लाग्छ र, गुरुजनहरूको अगाडि हामी चेलाको त के नै पो लाग्छ र भनिन्छ नि।
सूर्यको अगाडि बत्तीको के काम। एकचोटि भन्नु होला राधे राधे, सबैले भन्नु होला राधे राधे। हो, आखिरमा गुरुहरूका प्रति हामी चेलाहरूको केही नै पनि छैन, तैपनि उहाँले ठुलो अवसर दिनुभएको छ। राधे राधे अर्पण गर्दै हामी मानुषो दुर्लभो जीव देहिनाम क्षणभङ्गुर। यो मनुष्य जीवन केही पनि छैन भक्तजन। यो हामी सत्संग गर्ने अवसर छ, 1.5 घण्टाको समय छ, कति नै पो होला र समय। बोल्दा बोल्दै अहिले सकिन्छ, हेर्नुहोस् न, बोल्दा बोल्दै सकिन्छ। अनि आवाज कस्तो आउँदैछ हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला। यदि आवाज हजुरहरूले बुझिराख्नु भएको छ या छैन भने पनि भनिदिनु होला। म सुधार्ने, पक्कै पनि सुधार्ने छु। म भन्दै थिएँ 84 लाख मध्येको अत्यन्त पवित्र जीवन हो मनुष्य जीवन। त्यसमा पनि भनिन्छ मनुष्यको जीवन त्यति पवित्र छ, क्षणभङ्गुर। यति पवित्र जीवन कति बेला नष्ट हुने हो थाहा छैन, कति बेला अन्त्य हुने हो थाहा छैन। थाहा छ त? विचार गर्नुहोस् त। कति बेला हामी सुन्ने गर्छौँ नि, गुरुजीहरू कथा गर्दा गर्दै प्राण छोड्नु पर्यो, परमधाम गतिलाई प्राप्त गर्नु पर्यो। कोही भक्तजन सज्जन वृन्दहरू बाटोमा हिँड्दा हिँड्दै प्राण अन्त्य भयो अरे। विचार गर्नुहोस् न। कोही कोही व्यक्तित्वहरू भगवानका गुणानुवादहरू स्मरण गर्दा गर्दै प्राण अन्त्य भयो अरे। सुन्ने गर्छौँ हामी। भने हाम्रो जीवनको अन्त्य कति बेला हुन्छ थाहा छैन। हो, जबसम्म यो जीवनको अन्त्य हुँदैन तबसम्म परमात्माको चिन्तन गर्नुपर्छ। त्यसमा पनि गौ, कति मिठा शब्द छ, कति मिठा शब्द छ गौ। हे आमा, गाओ ही मातरा, गाई नै आमा हुन् हामी सबै भन्ने गर्छौं। किन? आमाले त 5 वर्ष मात्रै दुग्धपान गराउनु भयो भक्तजन। त्यसमा पनि कसैलाई त जन्मदेखि 2 दिनको नहुँदैखेरि गाईको दुध पान गरेर आज रक्षा गर्नु परेको अवस्था छ। कसैले वर्ष दिनसम्म आमाका दुग्धपान गरे त कसैले 1 दिन पनि दुग्धपान गरेनन्। तर यदि त्यो आमाको दुग्धपान गराएर प्राण बचाउने वाला को हो त भन्दा गौ माता हो। हामी सम्झिन्छौँ। युवा नश्वका छोरा मानधाताको जन्म भयो। किन? जब यवनाश्वको जन्म हुने, इनका छोराको जन्म हुने बित्तिकै इनकी पत्नीलाई पान गराउने जुन जल थियो यवनाश्वले पान गरे, इनको गर्भ रह्यो। जब गर्भ रहने बित्तिकै अब के गर्ने? पेट चिरेर बच्चा पैदा गरियो, छोरा जन्म भए मानधाता। कसरी मानधाता नाम रह्यो त? अब पिता प्रति भनेको दुग्धपान गराउने क्षमता छैन, आमा प्रति मात्रै छ। एकचोटि भन्नु होला राधे राधे। आमालाई मात्रै हो दुग्धपान गराउने अवसर। विचार गर्नुहोस् त। भने आमाले दुग्धपान गराउने क्षमता भएको बेलामा अब पिताबाट गर्भ जन्म भयो, सन्तानको जन्म भयो, अब दुग्धपान कसरी गराउने? त्यति बेला बिचरा यवनाश्व चिन्तित परे। इन्द्रले विचार गरे, मैले यो बच्चालाई रक्षा गर्नुपर्छ, यो बच्चालाई मैले अवश्य पनि रक्षा गर्नुपर्छ। त्यति बेला आफ्नो कान्छी अमलाबाट अमृत पान गराइदिए। हेर्नुहोस्, अमृत पान गराइदिए इन्द्रले। त्यही कान्छी अम्लो चुसेर यवनाश्वको छोराले प्राण बचाए। माँ भनेको आमा, धाता भनेको इन्द्र। आमाको काम इन्द्रले गरेका कारणले गर्दा ती यवनाश्वको छोराको नाम मानधाता रह्यो। हेर्नुहोस्, भने हाम्री आमा कति पवित्र छिन्, गौ माता। आदरणीय हाम्रा गुरुवर नन्द किशोर भारद्वाजज्यू जो शताक्षी धाममा रहेर तिनै गौको रक्षा गर्दै
भगवानले रक्षा गर्नु। वृन्दावन धाम कति पवित्र छ, कति धन्य छ। जसरी कृष्ण भगवानले गौ माताको रक्षा गर्नु भएको थियो, हो कि हैन? गौ माताको रक्षा गर्नु भएको थियो भगवान कृष्णले। कति पवित्र छ, कति सुन्दर छ। हामी प्रति यहाँ आदरणीय भक्तजनहरू सबैजना जोडिनु भएको छ। घनश्याम गुरुजीले सुस्वागतम भन्नुभएको छ। स्वागतम गुरुजी, स्वागतम, राधे राधे। त्यसै गरेर गोविन्द राधे राधे गुरुजी भनेर लेख्नु भएको छ। त्यसै गरेर नारायण सुवेदी अमेरिकाबाट मेरा परम मित्र जय राधे राधे भन्नुभएको छ, उहाँलाई पनि राधे राधे। त्यसै गरेर यहाँ सबैजना जोडिनु भएको छ। ओम नमः शिवाय लेख्नु भएको छ पुष्प अधिकारीज्यूले, ओम नमः शिवाय, हर हर महादेव। त्यसै गरेर जय श्री कृष्ण भनेर भन्नुभएको छ भुटानबाट फेरि पनि गोविन्दजीले, राधे राधे, उहाँलाई पनि गुरुबार राधे राधे। त्यसै गरेर बर्दुम्सा आसामबाट उपाध्याय गोविन्द राधे राधे गुरुजी भनेर लेख्नु भएको छ। त्यसै गरेर यशोदा सुवेदी जय श्रीमन्नारायण अमेरिकाबाट भन्नुभएको छ, जय श्री कृष्ण भन्नुभएको छ। पुष्प नेपाल राधे राधे गुरुजी भन्नुभएको रहेछ। गोविन्द फेरि पनि राधे राधे भन्नुहुँदैछ, राधे राधे गुरुजी, हजुरलाई फेरि पनि राधे राधे भने। फेरि पनि गुरुजीले जय श्री राधे गुरुबार कोटि कोटि नमन भन्नुभएको छ। हजुरप्रति पनि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। त्यसै गरेर मेरा भाइ जो गायक भानु रिजालज्यूले पनि गुरुजी राधे राधे भन्नुभएको रहेछ भने। धेरै भक्तजनहरू जोडिनु भएको छ। सबैलाई मैले एकमुष्ट राधे राधे गरेँ, किनभने हजुरहरूको कमेन्ट मैले हेरिरहेँ भने सत्सङ्ग गर्न पाइँदैन। सताम सज्जनानाम सँगैति सत्सङ्ग, यो सुन्दर सत्सङ्ग गर्ने अवसर प्राप्त भएको छ इन्टरनेटको माध्यमद्वारा। यो कोभिड-19 को अत्यन्त दुःखद अवस्थामा घरैमा बसी बसी सबैसँग सत्सङ्ग गर्ने गराउने अवसर प्राप्त भएको छ। म पनि धेरै धेरै आभारी छु हजुरहरूप्रति। त्यसै गरेर हामी भन्दै थियौँ युवानाश्वका छोरा मानधाता, जसरी यिनलाई इन्द्रले अम्लो चुसाएर रक्षा गर्नुभयो भने गौ माताले त हामीलाई रक्षा गर्नुभएको छ दुग्ध पान गराएर। हेर्नुहोस् कति सुन्दर छ। गौ शब्द नै कति पवित्र छ। त्यसमा पनि फेरि जोडिएको छ गङ्गा। हेर्नुहोस् गङ्गा कति पवित्र छ। बिहान बिहानै उठेर मातापिता भन्ने गर्नुहुन्छ, जसले प्रातःकालमा उठेर पश्चिम फर्केर अनि गङ्गाको स्मरण गरेर नुहायो भने, स्नान गरियो भने गङ्गामा गएर डुबल्की मारेको फल प्राप्त हुन्छ। एकचोटि भन्न गङ्गा मैया की जय हो। अब हेर्नुहोस् त्यसै गरेर गङ्गा गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधौ कुरु। गङ्गा शब्द हामी प्राण गएपछि हाम्रो यो शरीरलाई 3 तरिकाले अन्त्येष्टि गरिन्छ भक्तजन। 3 तरिकाले यो शरीरको अन्त्य गरिन्छ। जल समाधि, थल समाधि र अग्निदाह समाधि। यो शरीर अन्त्य गर्नका लागि पनि त जलमै पुर्याउनु पर्यो कि परेन, गङ्गामै पुर्याउनु पर्यो। त्यो जल बग्दै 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 गएर कहाँ मिल्छिन् त? तिनै गङ्गामा मिल्छ। चाहे हामी साना खोलामा किन दाह संस्कार नगरौं, चाहे ठुलो गङ्गामा किन नगरौं, आखिरमा हाम्रो शरीर त्यो रस बगेर जाने ठाउँ भनेको कहाँ हो त भन्दा गङ्गा प्रवाह हुने ठाउँ।
यो माथि पनि जल्छ, मुनि पनि जल्छ, बीचमा हामी छौं। भक्तजन भने यति सुन्दर पवित्र छ गंगा, हामीले स्मरण मात्रै गर्यौं भने पनि पवित्र हुन्छ। स्नान गर्दा गंगाको नाम मात्रै उच्चारण गर्ने, हे गंगा, हे गोदावरी, हे यमुना, हे काशी, यिनै भगवतीका, हे कावेली, हे गो, यिनै प्रकारका नामलाई मात्रै उच्चारण गर्यौं भने पनि पवित्र हुन्छ। हेर्नुहोस् गंगा कति पवित्र छ। एउटा दिव्य कथा याद आयो। एक समयको कुरा हो, गरुड भगवान घुम्दै घुम्दै जानु भएछ। कहाँ? गंगामा पुग्नुभयो। विचार गर्नुभयो, यसो पानी पिउनु पर्यो भनेर स्मरण गर्नुभयो। फेरि विचार गर्नु, मैले खाली पेटमा पानी पिएँ भने त मेरो पेट गडबड हुन्छ, केही त मैले आहार गर्नुपर्छ। तब आहार गरेपछि अनि जल पिउँदा राम्रो हुन्छ भन्ने विचार गर्नु। यसो आहार खोज्दै खोज्दै जानुभयो। जाँदा एउटा नाग बसेको रहेछ, सुन्दर काग सर्प बसेको रहेछ। वास्तवमा सर्प र गरुड भनेका दाजुभाइ हुन् है भक्तजन। किन भन्दा तार्क्षक नामधारी कश्यपकी पत्नी थिए चारवटी। तपाईँ हामी कथामा सुन्ने गर्छौं, 10 प्रचेताकी पत्नी वार्षिका गर्भबाट जन्म भएका दक्षका 60वटी कन्या थिए। 60वटी मध्येमा 10वटी धर्मलाई दिनुभयो, 13वटी कश्यपलाई दिनुभयो, 27वटी चन्द्रमालाई दिनुभयो, 2वटी अंगिरा, 2वटी भूत, रहे 4वटी 2वटी पितृ, अनि रहे 4वटी। यिनै 4वटी कन्या तार्क्षक नामधारी कश्यपलाई दिनुभएको थियो। 4वटी मध्येमा 2वटीको नाम थियो कद्रु र विनिता। भक्तजन यी कद्रु र विनिताको सौता थिए। स्वभाव कहाँ मिल्छ र? सौताको स्वभाव त मिल्दैन। हजुरहरूले जान्नु नै भएको छ, 2 जना सौताको अवश्य पनि भावना मिल्दैन रे। एकजना व्यक्तिका 2टी पत्नी रहेछन्। अब त्यो प्रसङ्गमा जोडे है हजुरहरूलाई थोरै समयमा। 2 जना, एकजना पतिका 2टा पत्नी रहेछन्। बिचरा पतिले पनि 2टी पत्नीलाई मिलाउने प्रयत्न गरे, मिलाउँदै थिए। एक समयको कुरा हो, प्रातः समयमा खेतमा जानु भएछ। धेरै समय बित्यो, खाजा पानी आएन। नआएपछि अब के गर्ने त? 10 बजे छैन, 11 बजे छैन, 12 बजे घरमा आउनु। घरमा आउँदा पत्नी 2 जनाले घरमा न भोजनको बन्दोबस्त छ, न केही कुराको पनि बन्दोबस्त छैन, खाजा पनि छैन, भोजन पनि छैन। सुन्नु भएछ होइन ठुली, किन खाजा बनिएन, के भयो? रिसाएर भनिन्छ, त्यही मैले खाना दिन भनेर कान्छी ल्याउनु भएको होइन? भन्नुहोस् न त्यही कान्छीलाई। कुरो त ठिकै हो। अब जेठी मन नपरेर त कान्छी ल्याउने हो नि, कसैलाई बाध्यता पर्छ, ठिकै हो। तर हर कसैमा बाध्यता बस होइन, परिस्थिति बसले पनि विवाह भएको हुन सक्छ। विचार गर्नुभयो, कुरो त ठिकै हो। कान्छीलाई सोध्नुभयो, कान्छी, ए कान्छी, कुरो के हो? सोध्नु भएछ। होइन, किन, के भयो आज? खानेकुरा केही पनि छैन नि? कति कराउनु हुँदो रहेछ, थाहा छैन मलाई। झर्केर बोल्ने बित्तिकै बाला पनि साह्रै रिस उठ्यो। बाला पनि ठुलो पीडा भयो। 2-2वटी पत्नीका श्रीमान आज भोके बस्नु परेको छ। अलि डरै खरी हुनुहुँदो रहेछ। गाली गर्नु, ए या खबरदार, त्यतिसैले 2टी विवाह कहाँ गर्न सकिन्छ? एकचोटि भन्नु होला राधे राधे, सबैले भन्नु होला राधे राधे। हजुरहरू भन्नुभएछ, आखिरमा मैले तिमीहरूलाई विवाह गरेर ल्याएँ। खबरदार, घरमा जेठीले खाना बनाउँदा कान्छीले धन्दा गर्ने, कान्छीले खाना बनाउँदा जेठीले
धन्दा गर्ने होइन भने तिमीहरूकोमा एउटा उता छँदैछ। राधे राधे। बाले गर्नुभयो, डराए। कुरो त ठिकै हो, डराउनु पनि पर्यो। अन्तिममा अब त बेलैमा खाना पाक्न थाल्यो। कान्छीले खाना बनाउँदा जेठी धन्दा गर्न लाग्नुहुन्थ्यो। जेठीले खाना बनाउँदा कान्छी धन्दा गर्न लाग्नुहुन्थ्यो। अब त बेलामा खाना पिना हुन थाल्यो। एक दिनको कुरा हो, सत्संग गर्न जानु भएछ बिचरा गुरुवर पिताजी। जानु भएछ। जाँदै हुनुहुन्थ्यो, जब गएपछि बेलुका फर्केर आउँदा टाढाको बाटो त्यस्तै रहेछ। अलि थकान लाग्यो, घरमा आउनुभयो। खानापिना खाएपछि हात गोडा साह्रै गलेपछि गुरुले पिताले भन्नुभयो, यानि कि श्रीमानले भन्नुभयो, हे पत्नी ठुली, मेरो गोडा साह्रै दुख्या छ, यसो चिल्लो लगाइदेऊ न। पहिला पहिला चलन थियो नि, हो कि होइन? अहिले त छैन, चलन हरायो। दुःख लाग्छ सम्झिँदा। अहिले त आफ्नो गोडामा कसले लगाइदिने, होइन? विचार गर्नुहोस् न एकचोटि, भन्नुहोला। जब समय त्यस्तो आयो, भन्नुभयो उहाँले, मेरा गोडामा चिल्लो लगाइदेऊ न ठुली। पत्नीले भनिन्, मैले तपाईँका गोडामा चिल्लो लाइन भनेर कान्छी ल्याएको होइन। भन्नुहोस् उही कान्छीलाई, म लाउनेवाला छैन। कुरो त ठिकै हो, त्यही ठुलीले गरिन भनेर सानी ल्याएको हो नि त। दिदी त दिदी हो नि। बोलाउनु भएछ कान्छी, म आज सत्संग गर्न भनेर अलि टाढा गएको थिएँ। जाँदै गर्दा, भन्दै गर्दा, आउँदै गर्दा गोडा साह्रै दुख्यो। खाना पनि खाएँ, थकान लाग्यो। अब मलाई यो गोडामा चिल्लो लगाइदेऊ न पत्नी, भन्नुभएछ। भ्याउँदिन म, मेरा टेली श्रृङ्खला छुटिसके। हेर्नुहोस् त, अहिलेको चलन त्यस्तै छ। अनेक प्रकारका पवित्र रिश्ता, अनेक प्रकारका यी टेली श्रृङ्खला नहेरिकन के हुन्छ? नरिसाउनु होला। राधे राधे। सत्संग मात्रै। बाबै रिसाउनु भयो, अब त श्रीमान रिसाउनु भयो। किन? दुईटा पत्नी छन्, तर दुईटा पत्नीले आज गोडामा चिल्लो लाउनुको सट्टा यिनै कुराहरू हुन थाले। आज समय पनि ऋषि पञ्चमी नै परेछ हजुर। समय नै ऋषि पञ्चमीको समय परेछ, आमाहरूको व्रत बस्ने दिन। फेरि भन्नुहुन्छ होला, हामी पिताका लागि पानी नखाई व्रत बस्छौँ। अनि गुरुजीले चाहिँ यो कुरा भनिदिनु भयो, नरिसाउनु होला। राधे राधे। आज कति सुन्दर समय परेछ, कति सुन्दर समय छ। ऋषि पञ्चमीकै दिन मैले यो कथा गर्दै रहेछु। हजुर दुःख नमान्नु, समय पर्यो, त्यस्तै संयोग मात्रै हो यो, संयोग हो। अब के गर्ने? जब पितालाई साह्रै रिस उठ्यो, कुरो त ठिकै हो नि त। आखिरमा पत्नीले चाहिँ पतिका पाउमा चिल्लो लाउने, पत्नीले चाहिँ पत्नीका पाउ नलाउने। भन्न चाहिँ भन्छन्, दुई मुटु एक धड्कन। कति सजिलै भनिदिन्छौँ, एकचोटि भन्नलाई राधे राधे। कुरो त ठिकै थियो, गरेनन् पत्नीहरूले, बोलाउनु भयो। आज त आमाहरू व्रत बस्नु भएको छ, ऋषि पञ्चमी। कति सुन्दर अवसर छ। जब पतिले दुईटी पत्नीलाई बोलाएर भन्न लागि, खबरदार, तिमीहरूलाई भागभण्डा नलाइकन काम नहुने रहेछ। तिमीहरूलाई त मैले भागभण्डा लगाउनु पर्ने रहेछ, जे कुराको पनि। जसरी खाना पकाउने भागभण्डा लाग्यो, तिमीहरूलाई त्यस्तै भागभण्डा लाउनु पर्ने रहेछ। सजनजी, पतिले गाली गरे, खबरदार ठुली, दाहिने हात र दाहिने गोडामा चिल्लो लगाउने। हेर्नुहोस्, अब रह्यो कुरा, कान्छीले देब्रे हात र देब्रे गोडामा चिल्लो लगाउने होइन भने मैले जान्दा म तिमीलाई गर्नु। कडा थिए नि त बा पनि। त्यति सहिले एउटै थाप्लामा दुईटा नाम्लो कसरी भेट्न सक्नुहुन्थ्यो? गाह्रो थियो नि त कुरो। अब त नभन्दै आमाहरू दुईपट्टि बस्नुभयो। दुईपट्टि बसेर हान्ने गुरु भनिन्छ नि, कसरी हेर्छ अरे हान्ने गुरुले? यसो गरेर हेर्छ नि, एकचोटि भन्दिनु। जब हान्ने गुरुले जस्तै हेर्न लाग्नुभयो,
भन्ने गोरुले जस्तै हेर्न लाग्ने बित्तिकै चिल्लो त लाग्यो, दुईटै गोडामा लागे, दुईटै हातमा लागे, दानी दानी भयो। आफ्ना आफ्ना काम थिए, काममा जानुभयो। बिचरा पत्नीहरू, जेठीको खाना बनाउने थियो त कान्छीको धन्दा गर्ने पालो थियो। अब के गर्ने? यता बिचरा बा के गर्नु भएछ त भन्दा कोल्टे फर्केर सुत्नु भएछ। आनन्द भयो नि त। जहाँ आनन्द हुन्छ त्यहाँ निन्द्रा देवी त आउँछिन् नि हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे। निन्द्रा देवीको आगमन भयो। बिचरा गलेर आउनु भएको चिल्लो लाग्ने बित्तिकै आनन्द भयो। यसो कोल्टे फर्किनु भयो। बिचरा दाहिने गोडाले देब्रे गोडा थिच्नु भयो। कान्छी बिचरा धन्दा गर्दै थिइन्। यसो पुलुक्क फर्केकी त आफ्ना गोडामाथि त सौताको गोडा छ। लु हेर्नुहोस् त, सौताको भावना, सौताको भावना हेर्नुहोस् त। अब के गर्ने? जब त्यति बेलै परतिरबाट लौरो बोकेर आउन लागि कान्छी, मेरा गोडा माथि गोडा चढाउने, सौता तेरो गोडा बाँकी राख्दिन। बिचरा दाहिने गोडामा हिर्काउन लागि, हातमा हिर्काउन लागि बा कराउनु भयो। ए कान्छी के गरेकी हो? ए कान्छी, ठुलीले थाहा पाइन। परबाट यसो हेरेकी त आफ्ना गोडामा पो हिर्काइरहेको छ। अब के गर्ने? तेरो चाहिँ बाँकी कहाँ राख्छु र म? थपक्कै लौरो बोकेर आउन लागिन्। आएर त्यति बेलै तिनै देब्रे गोडामा हिर्काउन लागिन्। बिचरा बाका दुईटी पत्नीले दुईटै गोडा भाँचिदिए, दुईटै हात भाँचिए। बिचरा के गरेको भन्दा भन्दै बाबै व्हील चेयरमा पुग्न पुगेको। तबस्सल भगवान की जय हो। हेर्नुहोस् त कति गाह्रो छ भने। यी कद्रु र विनिताका छोरा हुन् गरुड र सर्प। म प्रसङ्गमा थिएँ। दुईटी पत्नीको प्रसङ्गमा जोड्न मन लाग्यो। दुईटी पत्नी हुँदा यस्तो अवस्था भयो बिचरा ती बाका भने। आज ऋषि पञ्चमी पनि रहेछ। आमाहरू पिताका लागि, आफ्ना पतिका लागि कति प्रयत्न गर्दै हुनुहुन्छ। उहाँहरूका लागि धेरै धेरै धन्यवाद, राधे राधे अर्पण गर्न चाहन्छु। र म प्रसङ्गमा छु। अहिले हजुरहरू समक्ष फेरि जोडिन्छु। अरू नै तिनै पञ्चमीको प्रसङ्ग समय मिलेछ भने। मलाई गुरुजीले दिनुभएको छ गङ्गा र गौको प्रसङ्ग। म बिचबिचमा जोड्ने छु। समय मिलेसम्म 1.5 घण्टाको समय कति बितिसक्यो विचार गर्नु होला भने। यिनै मैले कद्रु र विनिताका प्रसङ्गमा सौताको प्रसङ्ग जोड्दा हजुरहरूसँग थोरै दृष्टान्त दिन पुगे। राधे राधे। अब रहेको कुरा, कद्रुका सन्तान हुन् सर्प, विनिताका सन्तान हुन् गरुड र अरुण। गरुड भगवानको वाहन हुनुहुन्छ। अरुण भनेका सूर्यका वाहन हुनुहुन्छ, सारथी हुनुहुन्छ। अरुणको नाभिदेखि मुनि शरीर छैन, शरीर माथि मात्रै छ। ती 7वटा घोडालाई यति छिटो तीक्ष्ण रूपले दगुराउनुहुन्छ कसैले पनि सक्दैन। र यिनै सर्प र गरुडको कसरी युद्ध पर्यो र गरुडले किन सर्प खाए र ती सर्प खाँदा ती सर्प कसरी पवित्र भए त गरुडका पेटबाट, दृष्टान्तमा छु म जोड्छु। यी समग्रमा सौताको स्वभाव मिलेन। एक दिनको कुरा हो। कद्रुले विनितालाई भन्न लागिन्, विनिता राम्रो दृष्टिले होइन, सौताको दृष्टिले सोध्न लागिन्, भन्न लागिन्, विनिता वरुण भगवानका रथमा भएको घोडाको पुच्छर कस्तो छ? विनिताले देख्नु भएको थियो सेतो। सेतो छ भनेर उत्तर दिनुभयो। तर कद्रुले भनिन् होइन, कालो छ। दुईजनाको झगडा पर्न लाग्यो। अन्तिममा दुवैजनाले भने ल ठिकै छ। त्यति बेला यिनै कद्रुले भन्न लागिन्, भोलि त्यही वरुणका घोडा हेर्न जाने। कालो पुच्छर रहेछ भने तैँले जीवन्त मेरामा नोकर्नी बस्नुपर्छ, सेतो रहेछ भने तेरामा म जीवन्त अवश्य पनि नोकर्नी बस्छु भन्ने यो शब्द प्रत्याहार गरे, प्रतिज्ञा गरे दुवैजनाले। नभन्दै भोलि उज्यालो भयो। कद्रु साह्रै बाठी थिइन्। हत्तापत्ता आफ्नो कालिया नागलाई गएर तिनै वरुणका घोडाको पुच्छर कालो बनाउन लागिन्। हेर्नुहोस्, किन सौतालाई आफ्नो घरमा नोकर बनाउनु थियो विनितालाई। अब के गर्ने? नभन्दै
त्यही समयको अवसरमा, त्यही समयको पाबन्दीमा यताबाट विनिता पनि गइन्, कद्रु पनि गइन्, दुवैजना पुगे। गएर हेर्दा पुच्छर कालो छ। अब के गर्ने? आपत्ति परो बिचरा। अब त कद्रुले भन्न लागिन्, तँलाई मैले भनेको थिएँ सर्पको पुच्छर यानी कि वरुणको घोडाको पुच्छर कालो छ भन्दा तैँले सेतो भन्थिस्। अब तैँले मेरा घरमा नोकरनी बस्नुपर्छ जीवन। रुँदै रुँदै घरमा आउनुभयो। हिजो भर्खरै देखेको थियो सेतो थियो सज्जन, तर आज हेर्दा कसरी कालो भयो? घरमा छोरा थिएनन् दुवैजना। गरुड भगवान विष्णु भगवानका पार्षद हुनुहुन्थ्यो, यानी कि सारथी हुनुहुन्थ्यो। अरुण सूर्यनारायण भगवानका सारथी हुनुहुन्थ्यो। अब के गर्ने? ठुलो आपत्ति परो, ठुलो दुःख परो। आमा रोएको कुन छोराले हेर्न सक्छन् र भक्तजन? आमा रोएको कुनै पनि छोराले हेर्न सकिँदैन। गौ रोएको हामीले हेर्नु हुँदैन। गौ भनेकी हाम्रो आमा हुन्। प्रसङ्गमा छु। गरुड भगवान घरमा आउनुहुन्छ त आमाका आँखा रसाइरहेका छन्। आँखाभरि आँसु भइरहेको छ। आमालाई सोध्नुभयो, माताजी के भयो, किन रोनु भएको? बाबु, अब मैले जीवन्त कद्रुका घरमा नोकरनी बस्नुपर्ने, जीवन्त कद्रुका घरमा मैले नोकरनी बस्नुपर्ने अवस्था भयो बाबु। किन माता? हामीले एउटा प्रतिज्ञा गरेका थियौँ बाबु। वरुणको घोडाको पुच्छर मैले सेतो भने, कद्रुले कालो भने। हामी दुवैजनाको झगडा भयो। झगडालाई समाधान गर्नका निमित्त यदि कद्रुले भन्न लागि कालो पुच्छर रहेछ भने त मेरा घरमा जीवन्त नोकरनी बन्नु। यदि कालो पुच्छर रहेछ भने, सेतो पुच्छर रहेछ भने म तेरा घरमा जीवन्त नोकरनी बस्छु भन्न लाग्यो। अब के गर्ने होला? कसो गर्ने होला? हेर्न जाँदा कालो पुच्छर रहेछ बाबु। म उसका घरमा नोकरनी बन्नु पर्ने भयो। म के गरौँ? त्यति बेला गरुडले आमा रोएको हेर्न सक्नुभएन। आमाको आँखामा आँसु भएको हेर्न सक्नु भएन। आमा, कति प्रिय शब्द छ, कति सुन्दर शब्द छ आमाको शब्द। गौ पनि त हाम्रो आमा हुन्। गौ आमा कति प्रिय छिन्। आमाले त 5 वर्ष दुग्धपान गराउनु भएको छ। गौ माताले त जीवन्त दुग्धपान गराउनु भएको छ। जन्मिँदा गौ चाहिन्छ, जन्मिँदा दुध चाहिन्छ, जन्मिँदा दही चाहिन्छ, अनि बाँच्दा पनि दही दुध गौ चाहिन्छ, अनि मर्दा पनि दही दुध गौ चाहिन्छ, गाई चाहिन्छ। कति प्रिय छिन् गौ आमा। प्रसङ्गमा आउँछु म भने आमा रोएको हेर्न सक्नु भएन। जब यति दुःख भयो गरुडलाई, आमा रोएको देख्ने बित्तिकै भन्नुभयो, आमा म गएर हेरेर आउँछु। अहिले हजुरले जानु पर्दैन, खबरदार। गएर हेर्नुहुन्छ त गरुड भगवान यसो पुच्छर उचाल्नु भयो। काली नागले आज तिनै पुच्छरले बेरिदिएको रहेछ। पुच्छर लुकाएछ, आफ्नो टाउको लुकाएछ, पुच्छर कालो बनाइदियो। झुटो व्यवहार टिक्दैन भक्तजन। सत्य टिक्छ, झुटो डग्दैन, टिक्दैन। प्रथा नै छ नि, भनाइ नै छ नि। सत्यको विजय हुन्छ। अब के गर्ने? त्यति बेलै गरुडले भन्नुभयो, ए काली नाग, तैँले त मेरी आमालाई नोकरनी बनाउनका निमित्त यत्रो प्रयत्न गरिस् मूर्ख। आजसम्म त मैले दाजुभाइ भनेर कुनै दुर्व्यवहार गरेको थिइनँ, तर तैँले आज सौताको व्यवहार तैँले देखाएको छस्। अब तँलाई म बाँकी राख्दिन। खबरदार, सर्पलाई म बाँकी राख्नेवाला छैन। कालीनाग भागो। गरुड भगवानले सर्पलाई ग्रहण गर्नु भएको थिएन तबसम्म। जब आफ्नै आमाको अत्याचार गरेको, दुराचार गरेको सहन नसकेर त्यति बेला गरुडले भन्नुभयो, अब म बाँकी राख्नेवाला छैन। जहाँ सर्प भेट्यो ती खान थाल्नु।
जहाँ सर्प भेट्यो ती खान थाल्नुभयो। किन भन्दा आफ्नै आमाको अपमान गरेको देखेर भनिन्छ। आफ्ना आमाको कसैले अपमान गर्दैछ भने, आफ्नै आमाको कसैले अत्याचार गर्दैछ भने सकिन्छ जिब्रो थुतिदिनु अरे, सकिँदैन भने कान थुनेर हिँड्नुपर्छ, सुनेर बस्नु। चाहे गुरुजनको किन नहोस्, चाहे आफ्ना माता पिताको किन नहोस्, चाहे आफ्ना पत्नीको किन नहोस्, चाहे आफ्ना पतिको किन नहोस्, यदि कसैले दुर्व्यवहार गर्दैछ, दुर्वचन बोल्दैछ भने थुती दिनुपर्छ जिब्रो। सकिन्छ भने पाप लाग्दैन, तर सकिँदैन भने सुनेर बस्नु हुँदैन। भक्तजन, आज गरुडको सामर्थ्य थियो, सामर्थ्य थियो। त्यति बेलै उहाँले यिनै सर्पलाई चाहिँ विकृति ग्रहण गरिदिनु। आफै पनि इज्जत हुन्छ, सबैको आफ्नो आफ्नो इज्जत छ, सबैको आफ्नो आफ्नो सम्मान छ। कसैले कसैलाई तिरस्कार गर्नु हुँदैन, कसैले कसैलाई दुर्व्यवहार गर्नु हुँदैन। हामी जस्तो विज्ञहरू को छ, यसको भाव बुझ्नुपर्छ। मनुष्य जस्तो विज्ञहरूको को छ र? पशु त पशु भयो, मनुष्य जस्तो विद्वत, मनुष्य जस्तो ज्ञानी विवेकशील प्राणी अर्को छैन। यसको भाव बुझ्नु। अब के गर्ने? नभन्दै सर्पलाई जहाँ भेट्यो त्यही खाँदा खाँदै सर्पको इज्जत गयो। सभामै खाइदिनुहुन्थ्यो, बाटामा खानुहुन्थ्यो। सर्पको पनि सम्मेलन भयो, यानि कि भेला भयो। गरुडलाई पनि बोलाइयो, अपमान भयो उहाँहरूको। सर्पहरूले प्रतिज्ञा गरे, प्रभु अबदेखि हजुरले जहाँ भेट्यो त्यहाँ हामीलाई ग्रहण गर्न पाउनु। हामी पालै पाला हजुरका घरमा आउनेछौँ। सजन, हामी पालै पालो हजुरका घरमा आउनेछौँ। हजुरका घरमा आएपछि हजुरले ग्रहण गर्नुहोला, होइन भने हजुरले ग्रहण गर्न पाउनुहुन्छ। किनभने हाम्रो पनि इज्जत छ, हाम्रो पनि इमान छ भन्ने बित्तिकै गरुडको पनि दया आयो। ठिक छ, तर यदि तिमीहरूले यो नियमलाई पालना गरेन भने म जहाँ भेट्यो ती तिमीहरूलाई ग्रहण गर्छु, फेरि मेरो त्यही प्रतिरूपमा जानेछु। सजन मेरो, नभन्दै सर्पले पालो बनाए, सबै सर्पहरू आउन लागे। आउँदै के भयो त? आज कालिया नागको पालो भयो। कालिया नाग आउन सकेन, कालिया नाग आएन। त्यति बेला खोज्दै गरुडले जानुभयो, आमालाई नोकर्नेबाट वञ्चित गर्नुभयो। खोज्दै जाँदा कालिया नाग भाग्दै गयो। त्यही वृन्दावनको काली दहमा गएर चुप्लुङ्ग पौडी सोहरी ऋषि तपस्या गरेर बस्नु भएको ठाउँमा यमुना नदी। गरुडलाई सोहरीको श्राप परेको थियो। गरुड जान पाउँदैन थिए, सक्दैन थिए, फर्केर आए। कालिया नाग बचेको थियो। त्यहाँको पानी कसैले न गौले न कुनै पशुले पनि पिउँदैन थियो। वृन्दावनमा म पनि बसे धेरै वर्ष। निलो पानी थियो। पछि भगवान कृष्णले कालिया नागको उद्धार गर्नुभएको छ। भक्तजन भने कसैले कसैको अपमान गर्नका निमित्त लाग्यो भने भोलि आफ्नो अपमान हुन्छ कि भन्ने सोच्नुपर्छ। यसको भाव थियो। हामी आज त अपमान गर्छौं कसैको। भक्तजन माथि फर्केर सर्पले अपमान गर्न खोजेको थियो गरुडलाई, उनकी आमालाई। तर अन्तिम अपमान कसको भयो त? उसैको भयो। भने हामीले अर्कालाई अपमान गर्ने धारणा कहिले गर्नु हुँदैन। अर्काको अत्याचार गर्ने धारणा कहिले गर्नु हुँदैन। अपमान गर्ने धारणा कहिले राख्नु हुँदैन। यसको भाव त्यो पनि हो। र यता गरुड भगवानले सर्पलाई ग्रहण गर्नुभयो। कहाँ? गंगाका किनारमा। जब पान गर्ने बित्तिकै अब पानी पिउनु पर्यो भनेर जानुभयो। यसो गंगाको पानी पिउनु भएको त्यो सर्प त शंख चक्र गदा पद्म धारण गर्नेवाला भयो। अब त गरुडलाई भन्यो, हे गरुड मलाई वैकुण्ठ पुर्याऊ, भगवानका धाममा लैजाऊ मलाई। छक्क परे गरुड। आफूले खाएको सर्प कति बेला तिमीले खालौ र मलाई गंगाको पानी गरौला भन्ने विचारमा बसेको थिएँ म। अब मैले मुक्ति गति मोक्ष गति प्राप्त गरेको छु, मलाई लिएर जाऊ।
छक्क परे जान त विष्णु भगवान रिसाउनु भयो गरुड, तिमी त मेरा वाहन भएर आज ककसलाई बोकेर हिँडिरहेका छौ, कारण के हो? गरुडले हात जोड्नुभयो, प्रभु म गंगाको किनारमा गएको थिएँ, एउटा सर्प बसिरहेको थियो, मेरो आहार मैले ग्रहण गरेँ, गंगाको पानी मात्रै पान गरेको थिएँ, यसले त मलाई बोकाएर ल्याए प्रभु। वास्तवमा गंगा त्यति पवित्र छिन्, गंगाले हामी सबैलाई रक्षा गर्नेवाला यानी कि पार तार्नेवाला हुन्। त्यही भएर त हामी अस्तो सिलाउन गंगामा जाने भन्छौँ नि। प्राण गएर पनि, जब दाह संस्कार गरेर पनि अस्तो सिलाउन गंगामा जाने भन्ने गर्छौँ हामी। हेर्नुहोस् भने गंगा कति पवित्र रहेछन् त विचार गर्नुहोस् न। आखिरमा हामीले सगर राजाका कथा सुनेका छौँ। मानधाताका छोरा चम्पक, विजय, भरूप इत्यादि गर्दै गर्दै सगर राजाका छोरा 60,000 थिए, जलेर एकै ठाउँ भस्म भएको कथा हजुरले सुन्नु भएको छ, थोरै सुनाउन चाहन्छु। गंगाको महिमा, गंगा कति प्रिय छिन्। अनि गौतिर हामी लाग्नेछौँ। समय थोरै छ, 9 बजिसकेको छ, 45 मिनटको समय बाँकी छ। अब कथा त अझै धेरै गर्ने मन छ नि, के गर्नु, समय छैन। तैपनि हजुरहरू समक्ष म बढाउँदैछु। फेरि कुनै दिन अवसर मिलेछ भने त्यति बेला जोडिने मौका फेरि पनि प्रदान गर्नुभएछ गुरुजनले भने फेरि मिल्नेछु। म सगर राजाको कथाबाट जोड्दैछु। जलेकालाई त भस्म गराइन् गंगाले भने। सगर राजाका दुईटी पत्नी हुनुहुन्थ्यो, सुमति र केसिनी। सुमतिका छोरा थिए 60,000। त्यसै गरेर केसिनीका छोरा थिए एउटै असमञ्जस। सत्य युगमा यानी कि त्यो युगमा यस्तो थियो, जसले 100वटा यज्ञ पूरा गर्छ भने एउटा घोडा छोड्नु पर्थ्यो। अश्वमेध यज्ञ भनिन्थ्यो। अश्व भनेको घोडा। जब त्यो समयमा घोडा छोड्नका लागि यिनै सगर राजाले 100वटा यज्ञ पूरा गर्न लाग्नु भएको थियो। घोडा राख्नु भएको थियो। त्यति बेला इन्द्र डराए। इन्द्रलाई ठूलो दुःख भयो। कुर्सीको डर अहिले मात्रै होइन भक्तजन, परापूर्व कालदेखि नै कुर्सीको डर चलिआएको थियो। अहिले मात्रै हाम्रा नेताहरूमा भएको होइन। दुःख लाग्छ, भगवानले मनुष्य जीवन किन दिनुभयो? न त गौको रक्षा छ, न त ब्राह्मणको रक्षा छ। आज अपमानित बनेर सबैले बन्नु परेको छ। जब यिनै गाई चोरेर लिएर गए, यानी कि घोडा चोरेर लिएर गए, जहाँ कपिल मुनि तपस्वी हुनुहुन्थ्यो, जसका तपस्यालाई भङ्ग कसैले बनायो भने उहाँले हेर्दै जलेर भस्म हुने आशीर्वाद प्रदान गर्नुभएको थियो कपिल मुनिले। उहाँकै आश्रममा लगेर बाँधिदिए इन्द्रले। अब पिताजीको यज्ञमा विघ्न आयो, घोडा छैन। पिताजीको यज्ञ पूरा गर्ने छोराको अधिकार हो। पुत्र भनेको त्यही हो। पुनामको नरकबाट पार तार्नेवाला हो पुत्र भनेको। आफ्नो माता पिताका आज्ञालाई पालना गर्न सकिएन भने, माता पिताका इच्छालाई पूरा गर्न सकिएन भने छोरो छोरो होइन भनेर गरुड पुराणको प्रेत कल्पमा लेखिएको छ। गर्नु हुँदैन। माता पिताले चाहना गर्नुभयो, किन यो संसारमा जन्म दिनु भएको थिएन भने, जन्मिने बित्तिकै हामीलाई मारिदिनु भएको थियो भने आज यो संसार देख्न सक्थ्यौँ होला त? यो संसारमा आज तपाईँ हामी चिना परिचित हुन्थ्यौँ होला त? त्यसले गर्दा माता पिता बडो भाग्य छ, बडो भाग्य छ। अत्यन्त भाग्यले माता पिताको दर्शन गर्ने सौभाग्य प्राप्त भएको छ। यो त भावना हो, वास्तविक भन्ने भने। तर यदि भावनाले मात्रै कहाँ पुग्यो? हामीले चाहँदा छोरामा छोरा हुन्छ र?
छोरीमा छोरी हुन्छ र त परमात्माको अनुकम्पा हो नि। माता पिता भगवानको अनुकम्पा बिना न त माता पिता बन्नै सकिन्छ न त छोरा छोरी जन्मिनै सकिन्छ। सबैभन्दा ठुलो कुरो के हो त भन्दा हाम्रो जन्म मर्नका लागि भएको हो। जन्म केका लागि भन्दा मरणका लागि, मृत्यु नै हो जन्म, अन्तिम। जन्म बरु निश्चित छैन तर मरण निश्चित छ। त्यही भएर माता पिताका आज्ञालाई हामीले पूरा गर्नुपर्छ। सगर राजाका छोरा 60,000ले घोडा खोज्दै खोज्दै गए। जाँदै गर्दा खोज्दै गर्दा कपिल मुनिका आश्रममा त्यति बेला यी छोराहरूले एकै शब्द भने, ए पापी, मूर्ख, चोर, धेरै शब्दले उच्चारण गरे। बिचारा कपिल देव भगवान साक्षात भगवान हुनुहुन्थ्यो, भगवानको अंश हो। अब के गर्ने? त्यति बेला ठुलो आपत्ति पर्यो। एकै शब्दमा हन्यताम हन्यताम, मार मार, यी चोर हुन्, यी ढङ्गी हुन्, यी तपस्वी होइनन्। परैबाट एकैचोटि गाली गरे। 60,000को आवाज गुन्जिन लाग्यो। बिचारा कपिल मुनिका आँखा त्यति बेलै खुलेर फर्केर हेर्ने बित्तिकै 60,000 जलेर बस्नु भए। भक्त वत्सल भगवान की जय। अब के गर्नु होला? कपिल मुनिलाई थाहा भयो यिनी सगर राजाका अर्की पत्नीका छोरा थिए। असमञ्जस घोडा खोजेर लिएर गए, पुर्याए। अब के गर्ने? आफ्ना दाजुभाइलाई पार त तार्नु पर्यो नि। कसरी पार तार्ने त? कपिल मुनिका आश्रममा पुगे। कपिल मुनिले भन्नुभयो, जबसम्म गंगालाई प्रवाह गर्दैनौ तबसम्म तिम्रा दाजुभाइ पार तार्दैन। सकेनन् असमञ्जसले। यिनका छोरा भए अंशुमानले पनि धेरै प्रयत्न गरे, यत्न गरे, तर सकेनन्। अब के गर्ने? आपत्ति पर्यो। यिनका छोराले पनि सकेनन्। पछि गएर भागिरहे। यिनैका वंशमा भए। अब के गर्ने होला? अन्तिममा भगीरथले भगवती गंगालाई बोलाउनु भयो। हजुर, मेरा पितृलाई पार तार्दिनु पर्यो। असमञ्जसले सकेनन्, अंशुमानले सकेनन्, अंशुमानका छोरा दिलीपले सकेनन्, दिलीपका छोरा भए भगीरथ। भगीरथले गंगाको धेरै अनुनय गर्नु। हजुर, प्राकट्य भइदिनु पर्यो। हजुर, प्राकट्य भएर अवश्य पनि मेरा पितृलाई पार तार्दिनु पर्यो। त्यति बेला गंगाले भन्नुभयो, हे भगीरथ, मेरो बेग साह्रै ठुलो छ। यदि म पातालमा आएँ भने, म पातालमा भासिए भने, पृथ्वीमा आउँदा पातालमा भासिए भने निस्किन सक्दिनँ। त्यसले गर्दा पहिले मेरो बेगलाई सहन गर्ने केही उपाय गर। त्यति बेला भगीरथले भोले बाबाको पुकार गर्नुभयो। भोले बाबा, यो संसारलाई रचना यानी कि बचाउने वाला तपाईँ नै हुनुहुन्छ, जो कालकुट विष पान गरेर संसार बचाउनु हो भने प्रभु मेरा पनि यो इच्छालाई पूरा गरिदिनुहोस् कि गंगालाई आफ्ना जटामा सुकाएर पृथ्वीमा झारिदिनुहोस्। प्रभु गंगाको बेगलाई सहन गरिदिनुहोस्। भोले बाबाले भगीरथको त्यो प्रार्थनालाई सुन्नुभयो, आउनुभयो। आएर तिनी गंगाका त्यो बेगलाई आफ्नो शिरमा धारण गर्नुभयो, जटामा धारण गर्नुभयो। बिस्तारै जाँदै हुनुहुन्थ्यो लिएर। अघि भगीरथ कपिल मुनिका आश्रमतिर जाँदै हुनुहुन्थ्यो। पिछाडी गंगाजी जाँदै हुनुहुन्थ्यो। जाँदा बाटामा पुग्नुभयो। जन्म ऋषिका आश्रम थिए। जन्म ऋषि तपस्या गरेर बस्नुहुन्थ्यो। आफ्ना धोती पाटा सुकाउनु भएको थियो, स्नान आदि कर्म गरेर। गंगालाई थाहा भएन यो कुरा। धोती कमण्डलु बगाइदिनु भयो बिचरा। अब के गर्ने होला? त्यति बेला जन्म ऋषि रिसाउनु भयो।
सन्त भनेको त्यो सन्त हृदय नवनीत समान। सन्तको हृदय नहुने घिउ जस्तो हुन्छ, रिसायो भने कसैले थाम्न सक्दैन। सन्तलाई साँच्चीकै रिस उठ्यो भने, सन्त साँच्चै नै रिसायो भने कसैले थाम्न सक्नेवाला छ। जो हजुरहरू कमेन्ट गरिराख्नु भएको छ सबैलाई एकमुष्ट मैले राधे राधे अर्पण गरिरहेको छु। सबैको नाम मैले पढ्न भ्याइरहेको छैन। सन्तोष विश्वकर्मा राधे राधे हजुर, राधे राधे भन्नुभएको छ। नारायण निरोलास जय श्रीमान नारायण भन्नुभएको छ, जय श्रीमान नारायण। हरेक यहाँ आदरणीय भक्तजनहरू जोडिनु भएको छ। निर कुइकेल उहाँले पनि राधे राधे भन्नुभएको छ, राधे राधे हजुर मैले अर्पण गरेँ। जो जति हजुर जोडिनु भएको छ र जोडिँदै हुनुहुन्छ यसलाई सेयर पनि गरिदिनु होला। हजुरहरूले सबैलाई यो सत्सङ्ग श्रवण गर्ने अवसर प्रदान गर्नुहोला। जय श्रीमान नारायण राधे राधे भन्न चाहन्छु। र म सुन्दैछु, म भन्दैछु हजुरहरू समक्ष, बिचरा जन्नु ऋषि सन्त हृदय नवनीत समान। सत्सङ्ग बिनाको जीवन त धन्य छैन। जबसम्म सत्सङ्ग हुँदैन तबसम्म मनको मैलो पूर्ण हुँदैन। नुहाएर त जीवको मैलो मात्रै पवित्र हुन्छ भक्तजन। नुहाएर त हाम्रो यो जीवन, यो बाहिरको शरीरका मैलो मात्रै नष्ट हुन्छ। तर सत्सङ्गले के गर्छ त भन्दा भित्र रहेका हाम्रा मैलोहरूलाई नष्ट गर्छ। 5 कर्मेन्द्र, 5 ज्ञानेन्द्र, एउटा मन छ। यी सबैलाई नष्ट गर्नेवाला यानी कि पवित्र पार्नेवाला, मैलोलाई हटाउनेवाला हो सत्सङ्ग। त्यस्तो सत्सङ्ग हामी गर्दैछौँ। त्यो अवस्था दिनुभएको छ आचार्य पण्डित प्रवर घनश्याम गुरुज्यूले। राधे राधे उहाँलाई फेरि पनि अर्पण गर्दछु। र यिनै भगीरथले गङ्गा लिएर जाँदै गर्दा जन्म ऋषिले आफ्ना धोती पाटा बगाएको देखिने बित्तिकै रिसाउनु भयो। रिसाएर तुरुन्तै तिनै गङ्गालाई पकड्नु भयो, च्याप्प पान गरिदिनु भयो। भगीरथ अगाडि पुग्नु भयो, छैन गङ्गा आउँदिन। नआउने बित्तिकै आतिनु हो, फर्केर आउनु हो। आएर आएर जन्म ऋषिलाई हात जोड्नुभयो, गुरुजी मेरा पछि पछि आउँदै गरे कि हजुरले गङ्गालाई देख्नुभयो। प्रभु भनिदिनुहोस् न, मेरा पितृलाई पार तार्नका लागि लिएर म जाँदै थिएँ, तर आज बाटामा कता हराउनु भयो। प्रभु हजुरले भनिदिनुहोस् न, भनिदिनुहोस् न। मेरा पितृहरू तडपिराख्नु भएको छ, मेरा पितृहरू भड्किराख्नु भएको छ। मैले उहाँहरूलाई पार तार्नु छ प्रभु। जन्म ऋषिले भनिदिनु भयो, यिनले मेरो अपमान गरे कसरी? आज मेरा धोती पाटा कमान्डोले भगाउने यिनको सामर्थ्य कसरी भयो? खबरदार, मैले पार गरिदिएँ यिनलाई। अनुनय विनय गर्नुभयो भगीरथ। प्रभु ठिक छ, क्षमा म माग्न चाहन्छु। प्रभु छोड्नुहोस्, गङ्गा भएनन् भने मेरा पितृ तडपिनेछन्। मैले आशीर्वाद प्राप्त गर्ने छैन। पितृको आशीर्वाद भएन भने हामीले जस्ता सुकै कर्म गर्नु परिपूर्ण हुनेवाला छैन भक्तजन। धेरै छन् सत्सङ्ग गर्ने अत्यन्त दिव्य कथाहरू त, तर समय छैन। 1.5 घण्टाको समय कति नै हुन्छ र भक्तजन? हो, पितृ भनेको त्यस्तो सुन्दर। श्राद्ध भनेको के हो? श्रद्धा इति श्राद्ध। श्रद्धा बिनाको श्राद्ध परिपूर्ण हुँदैन। तपाईँ हामी पिण्ड पानी अर्पण गर्छौं भन्छौं नि, हाम्रा पितृले कहाँ पाएका छन् र? मलाई दुःख लाग्छ यो शब्दहरू कहीँ कहीँ सुन्दाखेरि। तपाईँ हामीले जसरी यहाँबाट इन्टरनेटका माध्यमद्वारा फ्याक्स पठाउँछौं, अमेरिका पुग्छ कि पुग्दैन? थोरै जोड्न मात्रै खोजेँ है मैले। जब हजुरहरूले यहाँबाट फ्याक्स पठाउनुहुन्छ अमेरिका, तपाईँहरूको चिटकलो त घरमै रहन्छ कि रहँदैन? त्यही फ्याक्समा रहन्छ कि रहँदैन? त्यसका शब्दहरू त उहाँ पुगेको हुन्छ कि हुँदैन? बस त्यस्तै हो श्रद्धामा गरिने पिण्ड भनेको। हामीले यहाँ पिण्ड पानी दिन्छौं, जसरी फ्याक्सको माध्यमद्वारा अमेरिका पुगेको छ सम्पूर्ण हाम्रा कागज पत्र भने, त्यस्तै हामीले दिएको पिण्डद्वारा, यहाँबाट दिएका पिण्ड तरङ्गका माध्यमद्वारा हाम्रा पितृले प्राप्त गरेका छन्। किन बुझ्दैनौँ हामी? विचार गर्नु होला। थोरै जोडे मात्रै मैले, नरिसाउनु होला। रह्यो कुरा, अब भगीरथले धेरै अनुनय विनय गर्नुभयो, नभन्दै गङ्गा प्रवाह गरिदिनु भयो। गङ्गा प्रकट हुनुभयो।
पछि पछि जब जन्नु ऋषिले पान गरेका कारणले गर्दा यिनै ऋषिले आफ्ना घुँडाबाट यिनै गंगालाई प्राकट्य गरिदिनु भयो। नाम रह्यो जाह्नवी मैया की जय हो। जाह्नवी नाम रह्यो। अनेक नाम छन् भगवती गंगाका। गोमती, गंगा, भागीरथा, गण्डकी, कावेली, बागमती, कति छन् नाम। यमुना, अनेक प्रकार नाम छन् भगवती गंगाका। यिनै जाह्नवी नाम रह्यो लिएर जानुभयो। जाँदै हुनुहुन्थ्यो सप्त ऋषि बस्नु भएको तपस्यामा। फेरि पनि विचार गर्नु, अब पनि मैले यी ऋषिहरूलाई चलाएँ भने फेरि मेरो कल्याण हुने छैन। ती ऋषिका बीचबाट जानुभयो। 7 समुद्र बने। जहाँ कपिल मुनिका आश्रममा पुग्नुभयो। आश्रममा पुगेर जब भगवती गंगाले यिनै 60,000 जलेका ठाउँमा बस्नु भएका ठाउँमा गएर प्रवाह मात्रै गरिदिनु भएको थियो, त्यति बेलै परम गतिलाई प्राप्त गरे, मोक्ष गतिलाई प्राप्त गरे। भक्त वत्सल भगवान की जय हो। गंगे मैया की जय हो। यमुने मैया की जय हो। जब प्राण गएर खरानी जलेर भस्म भएकालाई त गंगाले पार तारिदिन्छन् भने, पवित्र पारिदिन्छन् भने हामीले जिउँदो छँदै जिउँदो हुँदै अनि तिनै यमुना नदीमा यानी कि गंगा नदीमा गएर डुबुल्की मार्दा के हामी पार नतरौँला र? निश्चित छ पार तर्छौं। यदि हामी जान सकेनौं, गंगाको स्मरण गर्यौं भने मात्रै पनि पार तर्छौं। भगवानको नाम मात्रै जप्दा पनि त अजामिललाई पनि त भगवानले पार तार्नु भएको छ नि हो भक्तजन, सज्जनवृन्द, हो कि होइन? विचार गर्नुहोस् त। अजामिल जस्ता कुमार्गमा आएका व्यक्तिले छोराको नाम नारायण नारायण भन्दा पनि आज परमधाम गतिलाई प्राप्त गरेका छन् भने हामीले पनि शुद्ध भावनाले भित्रबाटै तिनै गंगाको स्मरण गर्यौं भने गंगाले हामीलाई पनि पार तार्छिन्। यो गंगाको प्रसंग भयो। अब गौ माताको प्रसंग धेरै छन् कथा वस्तुहरू। अब रह्यो गंगा गौ माता। पञ्चधेनु भन्ने गर्छौं। हजुरलाई थाहा छ, मैले भन्नु पर्दैन, बरु मेरै कमजोरी हुन सक्छ। पञ्चधेनु मलाई लाग्छ पञ्चधेनु मध्येमा बैतरणी धेनु, ऋण धेनु, त्यसै गरेर सिद्धि धेनु, प्राश्चित्य धेनु अनि मोक्ष धेनु। अनेक प्रकारका छन्, अरू पनि धेरै। तर पञ्चगाव समुत्पन्ना मध्यमानी मौददो, हामीलाई पार तार्नेवाला। तपाईहरू, हाम्रो जन्म भयो, जन्म सूतक मरण सूतक दुईटा हुन्छ, तपाईहरुलाई थाहा छ, मैले भन्नु पर्दैन। जन्म सूतक नानी जन्मियो, नानीको न्वारण गर्नु पर्यो, प्रायश्चित गाईदान गर्नुपर्छ कि पर्दैन? ल भन्नुहोस्। गाईको महत्त्व कति छ? भलै दुना गाई गरौँला अथवा ठुलै गाई गरौँला, तर गाईको नाम त उत्पन्न भयो नि, हो कि होइन? हजुरहरू कहाँबाट जोडिँदै हुनुहुन्छ, ठाउँको नाम लेख्न पनि नभुल्नु होला। म चाहिँ अहिले झापा नेपाल चारपानेबाट बिर्तामोड नगरपालिका 2बाट बोलिरहेको छु। हजुरले पनि आफ्नो ठाउँ ठेगाना लेखिदिनु होला। र प्रायश्चित नगरिकन हाम्रो कर्म अगाडि बढ्दैन। त्यसमा पनि पहिला गाई प्रायश्चित गर्नुभन्दा पहिले गोमूत्रमा हामी पान गर्छौँ कि गर्दैन? गोमूत्रम गोमयम क्षीरम दधिसति कुशोदकम ईदृशम पञ्चगव्यस्य शरीरम पवित्रम कायशोधनम। बाहिरबाट नुहायौं, शरीरलाई शुद्ध बनायौं, अनि भित्रको शरीरलाई शुद्ध गर्नका लागि के गरियो त भन्दा पञ्चकव्य प्राशन गरियो। पवित्रम कायशोधनम, काय भनेको शरीर, शोधनम भनेको पवित्र। ल हेर्नुहोस् त, गाई कति पवित्र रहेछ। अनि रह्यो कुरा, हामी साह्रै बिरामी भयौं, अत्यन्त धेरै अब बाँच्ने अवस्था भएन। त्यति बेला बैतरणी गर्नुपर्छ भन्छौँ, भन्दैन?
बैतडी नदी पार तर्नका लागि बैतडी नदी सारै गरुडपुराको प्रेतकल्पमा लेखिएको छ, सारै अत्यन्त भनेर सादी छैन। त्यो बैतडी नदी पार तर्नका लागि हामी गौदान गर्छौँ। हेर्नुहोस् गाईको महत्त्व। त्यसै गरेर अनि जब प्राण गयो, प्राण अन्त्य भयो, मोक्ष दिन दान गर्छौँ कि गर्दैन? गाईको बाछो सहित, गोदोहनी सहित, वस्त्र अलङ्कार सहित, माल्यादिन सहित। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। हे सुरभि, हे गौ माता, हे परमात्मा परमेश्वर भगवती जगदम्बा, मेरा पितृलाई पवित्र पारिदिनु होला, मेरा पितृलाई मोक्ष गति पार गरिदिनु होला, मेरा पितृलाई अवश्य पनि परमधाम गति प्राप्त गराइदिनु होला भनेर हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ? हेर्नुहोस् त गौ कति महत्त्व छ। अहिले गौको अपहेलना धेरै भएको छ। अहिले त राष्ट्रले पनि गौलाई अपहेलना गरेको छ। दुःख लाग्छ सम्झिँदा, दुःख लाग्छ अत्यन्त सम्झिँदाखेरि। के गर्नु र? गौ हाम्री आमा हुन्, गौ हाम्री आमा हुन्। कसरी आमा हो भन्नुहुन्छ होला? गवामि तीर्थे बसति ह गंगा पुष्पेस्तथा तद्र जसे प्रविद्या लक्ष्मी करिसे प्रणतो च धर्मां तासां प्रणामां सततां च कुर्यात्। गाई आमा हो कि होइन भनिदिनुहोस् त? गाई आमा हो कि होइन? किन हामी बुझ्दैनौँ? चाहे जुनै धर्मावलम्बी भए तापनि, चाहे अनेक प्रकारका धर्मावलम्बी भए तापनि हामी गाईको दूध नखाइकन को बाँचेका छौँ? गाईको घिउ नखाइकन हामी को बाँचेका छौँ आजसम्म? ल भनिदिनुहोस् त? किन बुझ्दैनौँ? मलाई दुःख लाग्छ, आँखा रसाउँछ सम्झिँदा। हाम्री आमाले 5 वर्षसम्म जसो तसो दुग्धपान गराए कि आमा, तर गौलाई त्यो जीवनभर दुग्धपान गराउनु भएको छ नि। भन्नु होला मैले घरमा गौ नै पालेको छैन, तर डेरीमा कहाँबाट आयो त? आखिरमा पाउडरको दुध गुरुजी भन्नुहुन्छ नि, पाउडरका दुधमा घिउ कसरी लाग्यो त? जो गाईको दुधमा दही छ, गाईको दुधमा दही, दहीमा घिउ छ, त्यही दुध खाएका छौँ, त्यही दही खाएका छौँ, त्यही घिउ खाएका छौँ। घिउ नखाउनेले दुध खायो होला, दुध नखाउनेले दही खायो होला, दही नखानेले मही खायो होला, मही नखानेले घिउ पनि त खायो होला। विचार गर्नुहोस्। चाहे जुनै धर्मावलम्बी भए तापनि हामी तपाईका छोरा छोरीले आमाका दुध खाएनन् जन्मिने बित्तिकै भने कहाँबाट ल्याएर दुग्धपान गराउनु? त्यति बेला गौ आमाको दुध ल्याएर खुवाइयो कि खुवाइएन? आज भन्छौँ गाई आमा हो, गाई धरती हो, गाई गंगा हो, गाई पृथ्वी हो। गवामी तीर्थे बसती गंगा। गाई तीर्थ हो, जसका घरमा गौको रक्षा गरिन्छ भने, जसका घरमा गौको पालन गरिन्छ भने
तीर्थ खोज्न टाढा जानु पर्दैन, तीर्थ धाउन टाढा जानु पर्दैन। 33 कोटी देवताको बास भएको गौ माता हुन्। 33 कोटी देवताले बास गरेका गौ माता हुन्। अङ्ग अङ्गमा भगवानको बास छ। भगवान त एउटा हुनुहुन्छ तर रूप अनेक छ। गौ भनेकी आमा हुन्। जसका घरमा गौको रक्षा गरिन्छ भने त्यही हो तीर्थ। गवामी तीर्थे, बसती गंगा, जसका घरमा गाईको रक्षा गरिन्छ भने त्यही हो गंगा। गंगा खोल्न टाढा जानु पर्दैन भक्तजन। पुष्टिस तथा तज्रजसी प्रविद्धा, त्यही गाईका दूध खाएर, केही गाईका दही खाएर, त्यही गाईका घिउ खाएर हामी पवित्र भएका छौँ कि छैन? हाम्रो शरीर हृष्टपुष्ट छ कि छैन? हाम्रो शरीर हृष्टपुष्ट छ, तन्दुरुस्त छौँ हामी। हो कि होइन? हाम्रो शरीर कति हृष्टपुष्ट छ। पुष्टिस तथा तद्रजसी प्रविद्धा, लक्ष्मी करेसे प्रणतौ च धर्मम। पैसा पनि त उत्पादन भएको छ। गाईले जन्माएकी बाछी बेचेका छौँ, गाईले जन्माएकी बर बेचेका छौँ, अनि गाईले दिएको दुध दही घिउ बेचेका छौँ। हेर्नुहोस् त पैसा आयो कि आएन? पैसाको कमी कहाँ भयो र लक्ष्मीको कमी कहाँ भयो र? जहाँ गौ माताको रक्षा हुन्छ त्यहाँ त लक्ष्मीको वास हुन्छ। लक्ष्मीको वास हुन्छ। कति पवित्र छ गाई। अनि हजुरहरू सबैले अहिले त गोमूत्रलाई प्रशोधन गरेको त्यो गोमूत्र आज हजुरले आफ्नो शरीरको रक्षाका निमित्त ग्रहण गर्नुहुन्छ। के कमी छ? सबैको महत्व छ। आज त्यही मल लगाएर अन्न बाली फलाएका छौँ। त्यही गाईको मलद्वारा अन्न बाली फलेको छ। त्यही गाईले जन्माएकी बर जोतेका छौँ। आमा भन्ने शब्द कति प्रिय छ। गौ आमा, गाई भनेकी आमा हुन्। कति सुन्दर छ। त्वं देवी त्वं जगन्माता, त्वमेषामि वसुन्धरा, गायत्रीं च सावित्रीं, गंगा त्वं च सरस्वती। कहिले विद्या आएन। गाई भनेको सरस्वती हो। तपाईलाई कहिले विद्या आएन? जहिले गाईलाई गएर सुनसुनाउनुहोस् प्रातःकालमा उठेर, ए आमा मलाई विद्या दिनुहोस् भनेर तिनै गाईका लाई घर अन्न खुवाउनुहोस्, घाँस खुवाउनुहोस्। गाई भनेकी सरस्वती हो, विद्या बागवानीकी देवी हुन्। गंगाको पनि बास भएकी गौ माता, गंगा पनि बसेकी गौ माता, सरस्वती पनि बसेकी गौ माता। तृणानी भक्ष्यसे नित्यम अमृतम स्रवसे सदा। जसले तृणानी घाँस पान जसले खुवाउँछ, जसले दिन्छ, जसले पान गराउँछ। भूत प्रेत पिशाचास पितृदैवत मानुष। भूत प्रेत भाग्छ, पितृ खुसी हुन्छन्। भूत प्रेत भाग्छ। हाम्रा घरमा रहेका ती भूत प्रेतले बास गर्न सक्दैनन्। भूत प्रेतले अवश्य पनि भाग्नेवाला हुन्।
त्यस्तो पवित्र हुन् गौमाता, आज किन उनको रक्षा गर्न हामी सकिरहेका छैन? हामी भाग्यमानी छौँ। नेपालको झापामा रहेको शिव शताक्षी नगरपालिका शताक्षी धाममा आदरणीय गुरुवर सन्त नन्दकिशोर भारद्वाजज्यूले गो पालन गर्नुभएको छ। गोको रक्षा गर्नका लागि लागि पर्नु भएको छ। हामीले साथ र सहयोग दिनुपर्छ। तपाईहरुलाई भन्नु पनि भएको छ, तपाईहरुका घरमा साह्रै बुढा भए, गाई भरे यहाँ ल्याइदिनु होला पनि भन्नुभएको छ उहाँले बारबार। कसैलाई नबेचौं। तृणानी भक्ष्यसे नित्यमृतम श्रवसे सदा। जसले घाँसमा जहिले गराउँछ, जहिले गाईलाई इत्यादि माया ममता गर्छ, रक्षा गर्छ भने भूत प्रेत पिशाच साम्स पितृदैवत मानुषान, मनुष्यका अवश्य भूतप्रेत नष्ट भएर जान्छन् अनि पितृ खुसी हुन्छ। विश्व मूर्ति भ्यो नमः भनिन्छ गाईलाई। विश्व मातृ भ्यो नमः भनिन्छ गाईलाई। गाई कति पवित्र छ, किन बुझ्दैनौ? लोकाधिवासिनीभ्यश्च रोहिणीभ्यो नमो नमः। पूजा त गर्छौं त हामी रोहिणी भनेर, लोकलाई रक्षा गर्नेवाला भनेर, लोकलाई खुसी तुल्याउनेवाला भनेर। एउटा सानो दृष्टान्त छ, समय सकिन लागेको छ, थोरै विलम्ब भयो भने हजुरले क्षमा दिनु होला। एउटा कसाईले गाईलाई काट्न आँटेको अवस्थामा भागेकी गोमातालाई ब्राह्मणले रक्षा गर्दा जानेर होइन अनजानमा उनका दुईटा हात काटिएका थिए। एउटा कथा छ, दृष्टान्त सुनिसक्नु भयो होला हजुरहरूले, तै पनि म पनि थोरै सुनाउँ। गाई भनेकी आमा हुन्, गौमा देवताको ब्राह्मण विष्णु भ्यो नमः भनेर पूजा गरिन्छ। ब्रह्मा विष्णु भनेर सिरिङमा, सिङका फेदामा गाईको पूजा गर्दा हेर्नुहोस्। अनि सिङका टुप्पामा सर्वतीर्थेभ्यो नमः भनेर पूजा गरिन्छ। श्रृङ्गाग्रे तपाईलाई थाहा छ। अनि सिङको मध्यमा शिवाय नमः भनेर पूजा गरिन्छ। निधारमा दिव्यै नमः भनेर पूजा गरिन्छ गाईको। अनि नाकका दुवै पलमा षड्मुखाय नमः भनेर पूजा गरिन्छ। नाकमा कमला स्वतराभ्याम नमः भनेर पूजा गरिन्छ। सबै अंग अंगमा भगवतीको भगवानको पूजा छ। गाईको अंग अंगमा देवताको वास छ। यिनै गौमाताको थोरै समय पनि सकिन लागेको छ। कुनै दिन समय फेरि पाएछ भने हजुरहरूसँग फेरि जोडिने अवसर प्राप्त गर्नेछु। गुरुजीले त्यो समय दिनुभएछ। आदरणीय गुरुवरले जो राधे राधे परिवारको यो पेजलाई सञ्चालन गरिरहनु हुने परम पूज्य गुरुपाद, राज्यमा 20औं वर्षदेखि दुर्गा माताको यानी कि राज्यमा देवीको मन्दिर हुन्छ। भगवान भोले बाबा र देवीको आराधना धेरै हुन्छ। शक्ति सामर्थ्य हुन् देवी भनेकी। त्यही भएर त कृष्ण भगवानले पनि योग मायाको साथ लिनु भएको छ। तपाईलाई थाहा छ, योग मायाको साथ लिनु भएको छ। त्यसै कृष्ण भगवानले पनि कुनै कार्य कहाँ गर्न सक्नु भयो र? 8औंमा कृष्ण भएर कहाँ त्यसै आउन सक्नु भयो र? त्यही भएर त त्यति बेले भनिदिनु भएको छ, योग माया तिमीले मेरो यो काम गर्यौ भने म यत्र तत्र सर्वत्र तिमीलाई थापना गरिदिनेछु। हो, आमाको शक्ति बिना कसैको केही लाग्दैन नभन्दै त्यही समयमा यिनै माताको पूजा गरेर 20औं वर्षदेखि बसिरहेका पुजारी। यिनै राज्यमा राजाका छोरा राजकुमारको विवाह गर्ने समय भयो, विलम्ब भइसकेको थियो। अब विवाहको समय आयो। एउटी राम्री कन्या खोजेर विवाहित राजकुमारीसँग विवाह भयो। घरमा ल्याए, भित्राइयो। समय बित्दै थियो। राजकुमारले आफ्ना शिरानका मासतिर साह्रै सुन्दर बीणमा राखेको तरबार राखेका रहेछन्। राजकुमार आएर ढल्केका थिए। आँखा बन्द भएको थियो।
आफ्ना कार्य सबै सम्हालिसकेर यिनै देवी घरभित्र आउन लागिन्। भित्र प्रवेश गरिन्। गर्ने बित्तिकै साह्रै सुन्दर त्यो तरबारको बिँडलाई देखेर हेर्न लागिन्। उनले चिनिनन् के रहेछ भनेर हेर्नु पर्यो भनिन्। साह्रै तीक्ष्ण धार थियो। रात्रिको समय थियो। 10 बजिसकेको थियो। ब्राह्मण पनि भगवानका पूजालाई आराधनालाई परिपूर्ण गरेर भगवतीलाई पर्दा लगाएर आफ्ना गृहमा जाने समय भइसकेको थियो। त्यही राज्यभित्र एउटा कुनामा बस्दै, एउटा कोठामा बस्दै घर दिएको थियो, वासस्थान दिएको थियो। 20औं वर्षदेखि पूजा गर्दै आएका पुजारी अर्चकका रूपमा थिए। अब के गर्ने होला? राजकुमारी भित्र प्रवेश गरिन्। सुन्दर पवित्र त्यो तरबार यसो उचाल्नु पर्यो भन्दा तरबार खस्यो। राजकुमारको शिर छेदन भयो। अब के गर्ने? गल्तीलाई छुपाउनका निमित्त बिचरा देवी रोइ कराइ गर्न लागिन्। गुहार गुहार भनेर कराउन लागिन्। रात्रिको 10 बजेको समय थियो। अब के गर्ने होला? सबै आए। सेना मेनाले घेरिएका घरभित्र प्रवेश गरेर आफ्नो पतिको राजकुमारको शिर छेदन भएको छ। राजकुमारले सोधे, देवी के भयो? के भयो? प्रभु, यो मलाई थाहा छैन। म भित्र प्रवेश गर्ने बित्तिकै एउटा व्यक्ति बाहिर निस्केर कुद्यो, प्रभु मेरा पतिको यो हालत छ। आफ्नो प्राण बचाउनका निमित्त बिचरा उनले झुटो बोलिदिन्। प्राण रक्षाका निमित्त झुटो शब्द बोलिदिन्। खोज्दै गए सबै ढोकाहरू लागिसकेका थिए। भागेर जाने ठाउँ कहीँ थिएन। त्यति बेलै यिनै ब्राह्मण भगवतीका मन्दिरका ढोका लाउँदै थिए। चाबी लाउने बेला भएको थियो। च्यापै नै ब्राह्मणलाई पक्रिन पुगे। पक्रिन लागे। अब के गर्ने होला? कसो गर्ने होला? आपत्ति पर्न लाग्यो। ब्राह्मणले भने, मैले कुनै गल्ती गरेको छैन, मलाई नगर। मानेनन्। राजाले सोध्नुभयो, 20औं वर्ष अगाडिदेखि कार्यमा रहेका यी ब्राह्मणले गल्ती गरेनन् भन्ने कुरा राजालाई पनि त थाहा हुन्थ्यो। उहाँलाई पनि त थाहा हुन्थ्यो नि के गल्ती गरेका छन् कि छैन भन्ने कुरा। तर राजाले आवेशमा आएर यिनलाई सोध्दा मैले गरेको होइन भने, गरेको भएको गरेको भन्छन् त। तर चोरले चोरे त कहाँ भन्छ र? शब्द त्यस्तो आयो। अब के गर्ने? मारौं भने 20 वर्ष अगाडिदेखि पूजा गरेका छन्। ब्राह्मण हत्या त लाग्ने हो। ब्राह्मणको हत्या गर्नु त हुँदैन। 20औं वर्षदेखि आफूले पूजित गरेर राखेको ब्राह्मण हुन्। अब के गर्ने त? त्यति बेला यिनै राजाले आदेश दिए, यिनलाई मार्न चाहिँ नमार। ठिक छ, मेरा छोराको अन्त्य भयो, मारे यिनले भने पनि यिनलाई मार्न चाहिँ नमार, किनभने 20औं वर्षदेखि मैले यिनलाई पूजा गरेर राखेको, भगवतीको पूजा गरेर बसेका हुन्। यिनका 2टा हात छेदन गरिदेऊ कि जीवनमा कसैको अपराध यिनले गर्न नपरोस्। 2टा हात काटिएर बाँच्नुभन्दा मर्नु उचित हो कि नभन्दै सेनाले त्यति बेलै आदेश पालना गरे। त्यति बेलै बिचरा 2टा हात 2तिर पक्रिए। तीक्ष्ण धार भएका तरबारले त्यति बेला हात छेदन गरे। आँखाभरि आँसु भयो। रुन लागे, कराउन लागे, चिच्याउन लागे। भगवतीका मन्दिरमा गएर शिर ठोक्न लागे, आमा 20औं वर्षदेखि तपाईको पूजा गरेर रहेको, के मैले के गल्ती गरेको थिएँ आमा? के मैले हजुरलाई पूजा अर्चना गरेको यतिका लागि? मैले पूजा अर्चना गरेर आजसम्म हजुरका निमित्त गरेका यतिका लागि हो आमा? के गल्ती गरेको थिएँ? आज मेरा यी 2टा हात काटिए। भनिदिनुहोस् आमा, भनिदिनुहोस्। आखिरमा 2टी हातले खानुपर्ने अवस्था, 2टा हातले खानुपर्ने अवस्था छ। अब के गर्ने होला? कसो गर्ने होला? 2टा हात खाने हात छैन, गया कुकुरले जस्तो भोजन गर्नुपर्ने अवस्था भयो बिचरा ब्राह्मणको।
कुन कर्ममा मैले यस्ता कुकर्म गरेको रहेछु र आज यो दुःख मैले भोग्नु पर्यो? भगवानसँग कामना छ, जति दुःख पहिले दिनु हो अब दुःख कसैलाई नदिनुहोस्। ब्राह्मण बिचरा कसैले आएर भन्दी, बाबु तिम्रो यो हालत त भयो, राज्यबाट निकाला भयो, जाऊ एकजना विद्वान ज्योतिषी हुनुहुन्छ काशीमा, गएर आफ्नो भाग्य सोध। गए बिचरा, भाग्य सोधेर मर्नु पर्यो भन्ने काशीमा गए। साह्रै विद्वान ज्योतिषी हुनुहुन्थ्यो, परम पूज्यपाद गुरुजी हुनुहुन्थ्यो, सुललित कण्ठका धनी हुनुहुन्थ्यो, विद्वताले भरिपूर्ण भएको व्यक्ति, जहिले नम्र स्वभावको हुन्छ भनिन्छ। पढी गुणी ज्ञानी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। विद्वान भनेको जहिले झुकेको हुन्छ, विद्वान भनेको जहिले फल जसरी फलेको हाँगो झुक्छ भने विद्वान वर्ग जहिले पनि झुकेको हुन्छ। यस्ता गुरुजनका आश्रममा पुग्नुभयो, तर गुरु हुनुहुन्थ्यो। उहाँकी पत्नी हुनुहुन्थ्यो कर्कशा, कर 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 गर्नेवाला। घरमा पुग्नुभयो, सोध्नुभयो गुरुजी हुनुहुन्छ कि हुनुहुन्न, यो गुरुजीको घर हो कि होइन भनेर सोध्ने बित्तिकै साह्रै नराम्रो शब्दले गाली गरिन्। कहिले हात नभएको आउँछ, कहिले गोडा नभएको आउँछ, आँखा फुटेको आउँछ। यो कुनै आश्रम होइन, यो छैनन् गुरुजहरू। गाली अब त झन् मैले भाष्टुको सार्थकता छैन, मैले भाष्टुको उचित छैन, मैले अवश्य पनि अब प्राणलाई परित्याग गर्नुपर्छ भनेर बाहिर निस्किँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। अब गङ्गामा हाम फालेर मेरो प्राणलाई त्याग दिन्छु भनेर विचार गर्दै हुन्थ्यो। त्यति बेला सुन्दर स्वरमा भरिपूर्ण भएका गुरुजनको आगमन भयो। गुरुजनले भन्नुभयो, अब तिमी को हौ, कहाँबाट आयौ, कहाँ हिँडेका, सबै कुरा बताइदिनु भयो प्रभु। आज 20 वर्ष पछाडि मेरो हात काटियो। राज्यमा पुजारी भनेको थिए, केही पुजारी बनेका बेलामा मेरा हात काटिएका छन् प्रभु। मेरो रक्षा हजुरले गरिदिनु पर्यो, एकजना गुरुजन हुनुहुन्छ भनेर सुनेको थिएँ, आएको थिएँ। हजुर मैले भेटिन, त्यही भएर फर्केर गएँ। गुरुजनले भन्नुभयो, केही पानी त पिएर जाऊ। चिनाउनु भएन, लिएर जानुभयो आश्रममा, आफ्नो आश्रम। जाने बित्तिकै अघि जहाँ पुग्नु भएको थियो त्यही ठाउँमा पुग्नु भयो, जहाँ जानु भएको थियो त्यही ठाउँमा पुग्नुभयो। यसो हेर्नुहुन्छ, अघि जसले आफूलाई गाली गरेको उहाँकै आश्रममा पुग्नुभयो, छक्क पर्नुभयो। अनि सोध्नुभयो, उहाँ को हुनुहुन्छ प्रभु भन्ने बित्तिकै उहाँले भन्नुभयो, मेरी अर्धाङ्गिनी हो। मेरी अर्धाङ्गिनी हो भन्ने बित्तिकै त आँखाभरि आँसु भयो। प्रभु, मैले त मेरो भविष्य सोध्न भनेर आएको थिएँ, तर मेरो भविष्य सोध्नका लागि म आएको थिएँ, मेरो पूर्व जन्मको कुरा सोध्नका लागि आएको थिएँ, तर मलाई हजुरको पूर्व जन्मको कुरा सोध्ने इच्छा भयो। तपाईँ यदि सुललित स्वरमा कण्ठले भरिपूर्ण हुनुभएको छ, यति सुन्दर स्वभाव छ, तर हजुरकी पत्नी कर्कशा कसरी भइन् त मलाई सुन्ने इच्छा छ भन्ने बित्तिकै हात जोडेर भन्नुभयो, बाबु मेरो भविष्य म तिमीलाई बताउँछु, मेरो पूर्व जन्मको कथा सुनाउँछु। सबै भूत भविष्य जान्नेवाला, सबै वाणीलाई जान्नेवाला यस्ता विज्ञ गुरुजी हुनुहुन्थ्यो, ज्योतिषी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, प्रभु पूर्व जन्ममा म काग थिएँ, यी गधिनी थिइन्। जब इनका मालिकले साह्रै धेरै काम लाए, इनलाई भारी बोकाए, इनका ढाडमा घाउ भयो। घाउ हुने बित्तिकै म जहिले आएर इनका घाउ कोट्याउन लाग्थेँ, बढाउन लाग्थेँ। जब गर्दा गर्दै एक दिनको कुरा, इनको ढाडमा घाउ ठुलो भयो। साह्रै ठुलो हुने बित्तिकै अब के गर्ने, यिनलाई गोठैमा छोडेर गए अरू बङ्गालेर। यी बाहिर निस्किन खोजिन्, ढोका बन्द थियो, तर चुकुल लागेको थिएन। यिनले जसो तसो ढोका खुल्न लागिन्। म बाती बसिरहेको थिएँ, कति बेला बाहिर निस्किलिन्छन् र यिनको घाउ खाउँला भनेर म प्रतीक्षा गरेको थिएँ, काग थिएँ। जब यी पलाक पुलुक हेर्दै बाहिर आइन्, आउने बित्तिकै यिनलाई मैले देख्ने बित्तिकै यिनका ढाडमा गएँ, म भुरुक्क हम फालेर गएँ। जब घाउ खाँदै थिएँ, खाँदा खाँदै यिनका ती हड्डीमा मेरा चुच्चो अड्क्यो। यिनलाई साह्रै स्तब्ध भयो, अत्यन्त दुःख भयो। सज्जन,
साह्रै ठुलो आपत पर्यो। अब यिनले आफ्नो प्राण बचाउनका निमित्त कुद्न लागिन्, दगुर्न लागिन्। केही गर्दा म निस्किन सकिन। अन्तिममा गएर गङ्गामा झोकारिन्। गङ्गाको वेग अत्यन्त प्रभाव बढिरहेको थियो। त्यही वेगमा जान लागिन्। म उडौँला भने तर चुच्चो अड्केर म निस्किन सकिरहेको थिइनँ। अन्तिममा यिनको पनि मृत्यु भयो, मेरो पनि मृत्यु भयो। त्यही यिनलाई पूर्व जन्ममा दुःख दिएको कारणले गर्दा यी मेरी पत्नी बनेर जन्म लिन्। म यिनको पति बनेर जन्म लिए काग हुँ, गधिनी हुँ। त्यही भएर म केही पनि बोल्दिनँ। पूर्व जन्मको कमाइले मात्रै पत्नी प्राप्त हुन्छ प्रभु। त्यही पूर्व जन्मको कमाई हो। पूर्व जन्म सुया नारी पूर्व जन्ममा प्राप्त गरेको कारणले गर्दा यी पत्नीसँग म केही पनि बोल्दिनँ। यिनले जे भने पनि म सहन गर्छु भनेर भनिदिनु भयो। अब भन्नुभयो, उहाँको भाग्य हेर्दिन लाग्नुभयो। उहाँको भाग्य यसो हेर्नुभयो। हेर्ने बित्तिकै त भनिदिनु भयो, प्रभु हजुरले पूर्व जन्ममा एउटै मात्रै गल्ती गर्नुभएछ। कस्तो गल्ती प्रभु? तपाईँ ब्राह्मण बनेर जाँदै हुनुहुन्थ्यो। तपाईँ ब्राह्मण हुनुहुन्थ्यो, गुरुजन हुनुहुन्थ्यो, पढ्ने विद्वान हुनुहुन्थ्यो। श्राद्ध गराउनका निमित्त कहीँ कतै जाँदा जाँदै एउटा कसाईले गाईलाई काट्न लागेको रहेछ, गाईलाई मार्न लागेको रहेछ। जब गौले आफ्नो प्राण बचाउनका निमित्त फुत्त हाम फालेर जानुभयो, भाग्नुभयो। जहाँ तपाईँ जाँदै आउँदै हुनुहुन्थ्यो त्यही छेउमा आइपुग्ने बित्तिकै कसाईले परेबाट भनौँ, ए प्रभु गाई पक्रिदिनुहोस्, गाई पक्रिदिनुहोस् भनेर भन्न लाग्यो। हजुरले त्यति बेला उम्केकी गाई होला भनेर जानेर हजुरले होइन, अन्जानमा च्याप्प दुईटा हातले गाई पक्रिदिनु भयो। कसैले आएर डोरी लायो, लिएर गयो। तपाईँ पुग्नुभन्दा जस्ट अगाडि तपाईँका आँखा अगाडि गाईलाई छेदन गरिदियो प्रभु। त्यही कारणले गर्दा आज ती गाईको हत्या भयो। गाईको हत्या भएका कारणले गर्दा तिनै गौमाता ती राजकुमारी बनेर आइन्। तिनै कसाई राजकुमार बनेर आए अनि तिनै ब्राह्मण तपाईँ बनेर आउनुभयो। त्यही भएर 20 वर्ष पछाडि तपाईँले हिजो ती पक्रेकी गौमाताले गर्दा, तपाईँले हातले पक्रिदिएर गौलाई मार्नलाई सहयोग गरेका कारणले गर्दा आज तपाईँका दुईटा हात काटिएका हुन् प्रभु। हेर्नुहोस्, ब्राह्मणले चित्त बुझाए कुरो ठिकै भने हामीले अन्जानमा गौको अपहेलना गर्यौं भने त यो दुःख प्राप्त हुँदो रहेछ भने, अन्जानमा गाईको रक्षा गर्न सकेनौं, गाईलाई अपहेलना गर्यौं, गोडाले हिर्कायौं, अपमान गर्यौं, अनादर गर्यौं भने त यो दुःख हुँदो रहेछ भने जानी हामीले यो मनुष्य जीवन प्राप्त गरेर गौको अपहेलना गर्यौं भने हाम्रो जीवन कदाचित पनि धन्य हुँदैन भक्तजन। त्यही भएर यो मनुष्य जीवन हाम्रो प्राप्त भएको छ। गौको रक्षा गरौं, गौको पालन गरौं, गौको सदा सर्वदा हामीले अवश्य पनि रक्षा गर्न सक्यौं भने हो धर्मो रक्षति रक्षत भने जस्तै हाम्रो पनि धर्मले रक्षा गर्छ। गौको सेवा गर्यौं भने धर्म हुन्छ। धर्म जब गर्यौं भने हाम्रो पनि रक्षा हुन्छ। तर हामीले गौको रक्षा गर्न सकिनु भने हाम्रो पनि रक्षा हुन सक्दैन। गाई बिना हाम्रो जीवन कहिले पनि धन्य बन्दैन। गौ त्यस्तै हुन्। हेर्नुहोस्, गाईको अनेक प्रकारका आज गाईका हर अङ्ग अङ्गमा गौ माताको वास हुन्छ। हर अङ्ग अङ्गमा गाईको पूजा हुन्छ। हर अङ्ग अङ्गमा गाईको रक्षा हुन्छ। त्यही भएर हामीले गाईको रक्षा गरौं। प्रातःकालमा उठेर गोग्रास पर सार्नु सकिँदैन भने पनि कहीँ हाम्रा गाईहरू रक्षा गरेका छन्। गाई पालन भएको छ, गो पालन भएको छ, सकिन्छ। एक बोरा चोकर लगेर प्रदान गरौं, एक बोरा नुन लगेर प्रदान गरौं। कमसे कम आफ्नो नाममा गौका लागि अलिकति अन्नदान परक सार्ने गरौं। यसैमा हाम्रो जीवन कल्याण छ भक्तजन। यो मनुष्य जीवन त्यति सजिलो छैन। यो जीवन पाएर पनि हामीले यस्ता सत्कर्म गरेनौं भने, सद्धर्म गरेनौं भने हाम्रो जीवनको चरितार्थ पूर्ण हुने छैन। त्यसले गर्दा हजुरहरु समक्ष म फेरि पनि बिन्ती गर्छु, बिन्ती चढाउँछु। हेर्नुहोस्, गौ भनेकी आमा हुन्, गौ भनेकी जगन माता हुन्, गौ भनेकी वसुन्धरा हुन्, गौ भनेकी गायत्री हुन्, गौ भनेकी सावित्री हुन्, गौ भनेकी गंगा हुन्, गौ भनेकी सरस्वती हुन्, गौ भनेकी लक्ष्मी हुन्। यसैले गर्दा हामी सबैले गौको रक्षा गरौं, गौको रक्षा गरौं। हो, गाओ ही माता रह, गाई भनेकी आमा हुन्, सबैका आमा हुन्। त्यसैले यी आमाको रक्षा गर्ने हाम्रो कर्तव्य हो भन्ने कुरालाई अवगत गराउँदै अन्तिममा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कस्यचित् दुःख भाग भवेत्। हामी सबैलाई रक्षा गर्नेवाला गौ माताले हामी सबैलाई रक्षा गर्नुहोस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। यो कोभिड-19 को दुःख सबैले भोग्नु नपरोस्।
अब अन्त्य भएर जाओस्। हे गौमाता, हजुरहरू समक्ष हे हजुरसँग यही कामना गर्दै हजुरहरूप्रतिबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे, राधे राधे, जय श्री राधे, जय गौमाता। गौमाता की रक्षा होस्, गौमाता की रक्षा होस्, गौमाता की रक्षा होस्। गौमाता सबैकी आमा हुन् भन्दै म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण, हर हर महादेव, जय शम्भु, जय गौमाता, जय जय श्री राधे।